Vyas Media Network. This episode is brought to you by Nami. My business is here. Of course, Ruby's Collection, and especially, if I'm not mistaken, travel agency. When yes. You have a travel agency, and if I'm not mistaken, just online. Just on time. You know? And especially beauty related. Beauty. To entrepreneurship, ko chai ek kisim ko interest chai pahila dekhinai thiyo. मैले भने म 14 वर्ष देखिको पढाउँथे त्यसपछि आफ्नै रिलेटिभ्सहरुलाई ड्यामेज पीसहरु कलेक्ट गरेर उहाँले सर्भिस प्रोभाइड गर्थे कुर्थाहरु बनाएर हुन्छ कि लेहेङ्गाहरु बनाएर बिरगञ्जमै त्यो पनि र कपडा प्रति धेरै लगाव जो जो पाइन्छ कपाल छटकाइदिने कहिले छोटो बनाइदिने कहिले बिगाडदिने त्यो आफैबाट एउटा गॉड गिफ्टेड पनि हुँदो रहेछ व्यक्ति त्यो चाहिँ थियो ममा सायद छ अझ पनि म पिआर म्यानेजर भएर याकिनीतिमा काम गरेँ मैले दुई वर्ष जति बिहा गरेँ त्यसपछि मनोकामना एयरवेजमा फेरि पिआर म्यानेजर काम गरेँ त्यहाँ पनि अलिकता त्यस्तै त्यो कम्पनी त्यति भएन टिक्न नसकेको कारणले आइएमपी पोलिटेक्निक फ्यासन इन्स्टिच्युटमा मैले चाहिँ एज अ प्रिन्सिपल म कार्यरत रहेँ र म फ्यासन डिजाइनको मैले कुनै कोर्स पनि गरेको होइन जति पनि स्टुडेन्टहरूको ग्राफिक पेपरहरू आउँथ्यो त्यसैको मार्जिनद्वारा चाहिँ म नोट गर्थेँ ब्लाउजको कटिङ ड्रेसको कटिङ सबै टिपेर प्र्याक्टिस गर्थेँ बिरन्जबाट मामुको उषा मसिन मगाउँथेँ त्यसैमा सिउँथेँ आफूलाई ट्राई गर्थेँ एन्ड पर्फेक्ट हुन्थेँ कि त्यसपछि अब फ्यासन डिजाइनिङ नगरेको कारणले चाहिँ त्यति बेला सायद कुपन्डलमा एउटा मात्र बुटिक थियो आकर्षण भन्ने चाहत भन्ने थियो राजेश ठाकुवाको त्यहाँ गएर पनि मैले एज अ एम्प्लोइ मैले काम गर्दै गएँ धेरै कुराहरू सिक्दै गएँ तर मलाई त्यो कस्तो लाग्यो भने मेरो अर्को लगन पनि छ जुन चाहिँ मैले मान व्यक्तिहरूलाई खुबसुरत बनाउन सक्छु सायाम हेयर कटिङ सलोनमा कमला श्रेष्ठ दिजुबाट मैले ट्रेनिङ प्राप्त गरेँ जम्मा अढाई महिनाको कोर्समा म सेकेन्ड त्यति बेला हाम्रो फर्स्ट डिभिजन सेकेन्ड डिभिजन हुन्थ्यो किनभने मेरो त्यति पुगेको पनि थिएन त्यो दौरान मैले एउटा पार्टनरसिपमा चाहिँ श्रृङ्गार भन्ने ठमेल ज्याठातिर चाहिँ एउटा हामीले लियौँ साथीले जसमा चाहिँ लगभग मेरो साथी मेरो पार्टनर मेरो सोनीको चाहिँ फुल्ली उसको फिनान्सियली उसले पुरै हेरेको थियो मेरो चाहिँ एउटा नेम थियो र मलाई हेरेर आउँथ्यो पनि कति बिगारेर पठाएको पनि छु नि कस्टमरको कति गाली खाएको पनि छु जसमा जलछा पनि पर्नु भएको छ उहाँको पनि कपाल बिग्रेको थियो गाली खाएको थिएँ सो एभ्री डे लर्न गर्थेँ एभ्री डे सिक्थेँ उठ्थेँ सो आज त्यो दौरानमा 18 वर्ष काम गरिसकेपछि मलाई अब यो यो ढाडको प्रब्लमले घाँटीको प्रब्लमले अति नै मेहनत मेरो अर्को सोचेँ म त सक्छु त यो फ्यासन डिजाइनिङमा अनि त्यति बेला केही समथिङ हाम्रो आफ्नो प्रब्लम भइरहेको थियो पारिवारिक सिचुएसनले गर्दाखेरि मेरो छोरीको जुन पकेट मनी सङ्कलन जुन हुन्छ नि दक्षिणाहरूले कलेक्ट गर्थ्यो उसले माछा पुछ ब्याङ्कबाट ल्याएर मामा दिस इज 50,000 अमाउन्ट लेट्स डु बिजनेस रुबिस कलेक्सन गरौँ उसको ठ्याक्कै मोडर्न इन्डियनबाट उसले क्लास 10 पास गरेको थियो अब ठिक छ त बच्चाको नामबाट सुरुवात गरौँ सायद यो दौड सफल भएन अर्को दौड स्टार्ट गरौँ अनि वी वेन्ट टु चन्डोल विशालनगर स्कुटरमा छोरी पछाडि म अगाडि एक बाक्सा जति हामीले लुगा लिएर होलसेलमा यतातिर रुबिस हेयर स्किन केयरिङप्रति मेरो लगावै ऊ भयो अब डामाडोल भयो परिस्थिति अब फिनान्सियली अब के हुन्छ अब आफ्नो पर्सनल कुराहरूमा अनि यतातिर छोरीले पनि ध्यान दियो मैले पनि ध्यान दिएँ अब 500 लुगा ल्याएछ भने 700 बेच्दिने 600 बेच्दिने कम रेट हालेर फेरि त्यो कलेक्ट गर्ने फेरि जाने त्यो बक्स कार्टुनमै हामी लुगा राख्थ्यौँ बेच्थ्यौँ सो इट्स बिन लाइक 14 इयर्स अब रुबिस कलेक्सन आफ्नै घरमा छ मलाई ठाउँ पुगिरहेको छैन अब मैले नयाँ घर लिएर अहिले चाहिँ तल मेरो पुरै कस्टमाइज सेक्सनको लागि मैले चाहिँ ठाउँ बनाइराखेको छु 30 वर्षको दौरान
मेहनत मेहनत परिश्रम तर सबैभन्दा खुसी भनेको सेटिस्फ्याक्सन वाट एभर यु डु यु हेभ टु बी सेटिस्फाइड विथ द्याट जब सायद अब नपुग्दो केही छैन चाहना पनि जसरी सुवर्ण छेत्रीज्यूले भन्नुभएको छ यस्तो सोच्नु कि त्यसबाट त्यो ड्रिम हेर्नु कि डर लागोस् मेरो पनि त्यस्तै ठुलो ड्रिम छ त्यति डराउँदैछु तर अघि बढ्दैछु किनभने परिवार छोरीको पनि साथ छ अहिले मिस नेपाल यी मैले भने छोरी तिमी मिस नेपालमा किन तिमी किन भाग लियो मलाई ममा नेम र फेम चाहिएको थियो जसले गर्दा रुबिस कलेक्सन अझ चिनियोस् त्यो सुन्दाखेरि त वा एउटा ड्रिम अफ ट्रु पनि भयो त्यो ड्रिम चाहिँ उसको थियो रुले पाए पनि तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला